नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर Bond Bright Beauty। गठबन्धन विरुद्ध बोल्नु पार्टी सिद्ध्याउने षड्यन्त्र भएको प्रधानमन्त्री देउवाको भनाई। गठबन्धन भएर सरकार बनेकै कारण नेकपा एमालेको एकलौटी अन्त्य भएको जिकिर। सबै नागरिक अनुशासित मर्यादित र संस्कारयुक्त बन्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। नागरिकहरू मुलुकप्रति समर्पित हुनुपर्नेमा जोड। बेलायती महारानीको निधनमा भारतले एक दिने राष्ट्रिय शोक मनाउने। शोकका दिन भारतीय झण्डा आधा झुकाउने र सरकारी कार्यालयको काम नगर्ने निर्णय। र नेपाल टी20को मेन्टरमा ब्रेट ली नियुक्त। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन विरुद्ध नजान पार्टीका कार्यकर्तालाई निर्देशन दिनुभएको छ। जनताको साथमा कांग्रेस अभियानको प्रथम चरणको समापन कार्यक्रममा शुक्रबार चिरो बनाउनु भएका पार्टी सभापति समेत रहनुभएका देउवाले भोलिका दिनमा सबै ठाउँमा नेपाली कांग्रेसले सरकार बन्ने सम्भावना रहेकाले गठबन्धन विरुद्ध नजान निर्देशन दिनुभएको हो। उहाँले गठबन्धनको खिलाफमा नबोल्न समेत नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सिट बाँडफाँडमा केही समस्या आउन सक्ने भए पनि पार्टीलाई बढी फाइदा हुने हिसाबले आफू लागेको बताउनु भएको छ। पार्टी कार्यकर्तालाई सिट भागबण्डामा नेतृत्वलाई दबाब दिनुपर्ने ठाउँमा विरोध गर्नु उचित नहुने बताउनुभयो। उहाँले संविधान र लोकतन्त्रलाई सुनिश्चित र गठबन्धन बनेको जिकिर गर्नुभएको छ। उहाँले झुट्टा आरोप लगाएर गठबन्धन फुटाउने षड्यन्त्र भएको भन्दै बलियो बनाउनु धारणा राख्नु भएको छ। गठबन्धनकै कारण सबै तहमा कांग्रेसको सहभागिता रहेकाले त्यसतर्फ पनि कार्यकर्ताले ध्यान दिनुपर्ने बताउनुभयो। एमसीसी पासका विषयलाई लिएर विपक्षीले भ्रम छरेको उहाँले बताउनु भएको छ। गठबन्धन भएर सरकार बनेकै कारण नेकपा एमालेको एकलौटी अन्त्य भएको उहाँले जिकिर गर्नुभएको छ। यसैबीच गृह मन्त्री बालकृष्ण खानले गठबन्धन पार्टीको हितमा रहेको बताउनु भएको छ। नेपाली कांग्रेस चितवनले बीपी कोइरालाको 109औं जन्म जयन्तीको अवसरमा कांग्रेसमा योगदान पुर्याएका कार्यकर्तालाई सम्मान समेत गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रको उत्थानका लागि सबै नागरिक अनुशासित मर्यादित र संस्कारयुक्त बन्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित किताब जात्रा 2079को समुद्घाटन कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले राष्ट्रको उत्थानका लागि अनुशासित मर्यादित र राज्यका निकायप्रति सम्मान गर्ने संस्कारयुक्त बन्नुपर्ने बताउनु भएको हो। उहाँले नागरिकहरू मुलुकप्रति समर्पित हुनुपर्ने बताउनुभयो। उहाँले अनुशासित मर्यादित र संस्कारयुक्त हुनका लागि अध्ययनमा ध्यान दिनुपर्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले अध्ययनले सत्यको खोज र तथ्यको पहिचान गर्ने क्षमता बनाउने भन्दै सोही क्षमताको आधारमा राष्ट्रको समृद्धिका जगहरू निर्माण हुने उल्लेख गर्नुभयो। उहाँले कागजमा छापिएका अक्षरबाट मात्र अध्ययन नहुने भन्दै जीवनको विभिन्न आयामहरूसँगको साक्षात्कारबाट पनि
हुने बताउनु भएको छ। समाज परिवर्तनका लागि ज्ञान हासिल गर्नु अनिवार्य भएकोले ज्ञानका लागि अध्ययन अपरिहार्य रहेको उहाँको भनाइ छ। कार्यक्रमको अवसरमा राष्ट्रपति भण्डारीले साहित्यकार वसन्त गौतमलाई प्रेम साहित्य सम्मान अर्पण गर्नुभएको थियो। त्यसैगरी किताब यात्रा बेस्ट सेलर पुरस्कारबाट पुस्तक सत्य मोहनका लागि लेखक गिरीश गिरीलाई सम्मान गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरी राजीनामा दिने अवस्था हुन सक्ने बताउनु भएको छ। शुक्रबार पोखरामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। दुवै सदनले पारित गरेपछि राष्ट्रपतिले संविधान अनुसार एकपटक फिर्ता गर्ने अधिकार संविधानले दिएको बताउँदै उहाँले अब फेरि दुवै सदनले पारित गरेपछि संविधान अनुसार प्रमाणित गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। अङ्गीकृत नागरिकताको विषयमा माओवादीको अग्रसरतामा नै 7 वर्षको प्रावधान राज्य व्यवस्था समितिमा बहुमतले पारित गरिएको भए पनि त्यति बेला सर्वसम्मत हुन नसकेको उहाँले बताउनुभयो। अहिले गठबन्धनबाट प्रधानमन्त्रीको उम्मेदवार नतोकिने बताउँदै प्रधानमन्त्रीबारे निर्णय चुनाव पछि नै हुने उहाँले बताउनु भएको छ। अहिले पनि आफू प्रधानमन्त्री बन्ने चाहना राख्दा हुने स्थिति भएको उहाँले बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले बिजुली धेरै बेचेर जलविद्युतको विकास गर्ने अभियानलाई संकेत गर्दै प्रश्न उठाउनु भएको छ। शुक्रबार नेपाल उद्योग परिसंघले आयोजना गरेको पूर्वाधार सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले ऊर्जा मन्त्री पम्फा भुषाल र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बिजुली धेरै बेचेर जलविद्युतको विकास गर्ने अभियानप्रति प्रश्न उठाउनु भएको हो। मन्त्री शर्माले बिजुली बेच्ने भन्दा पनि प्रयोग गर्न सक्नु पर्ने भन्दै बिजुली बेच्ने कुरामा गर्व गर्नु नपर्ने बताउनु भएको छ। उहाँले बिजुलीबाट हाइड्रोजन एमोनिया बनाउने प्रविधि आएको भन्दै विश्वमा सक्ने जीमा विकास भएको पनि उहाँले नेपालले दुई कुरा गरिरहेको बताउनु भएको छ। कार्यक्रममा बोल्दै मन्त्री शर्माले राज्यको पूर्वाधार विकास गर्ने व्यवस्था राम्रो नहुँदा पूर्वाधार निर्माणको काम समयमा सम्पन्न नहुने समस्या रहेको बताउनु भएको छ। पूर्वाधार विकासको आवश्यकतालाई भन्दा पनि परम्परागत सोचले पूर्वाधार विकास गर्न खोज्दा समस्या रहेको उहाँले बताउनु भयो। कोरोना भाइरसको संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको ज्यान गएको छ। यसैत नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 12,012 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 152 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3,294 जनाको नमुना परीक्षण गर्दा 152 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 133 जना कोरोना संक्रमित निको भएका छन्। अहिले नेपालमा 2,448 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना विरुद्धको खोप लगाउनेको विवरण भने प्राप्त नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकता शान्ति र संस्कारको संवाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ। विज्ञापनको तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। गठबन्धन विरुद्ध बोल्नु पार्टी सिद्ध्याउने षड्यन्त्र भएको प्रधानमन्त्री देउवाको भनाई। गठबन्धन भएर सरकार बनेकै कारण नेकपा एमालेको एकलौटी अन्त्य भएको जिकिर। सबै नागरिक अनुशासित मर्यादित र संस्कारयुक्त बन्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। नागरिकहरू मुलुकप्रति समर्पित हुनुपर्नेमा जोड। बेलायती महारानीको निधनमा भारतले एक दिने राष्ट्रिय शोक मनाउने घोषणा। शोकका दिनभर भारतीय झण्डा आधा झुकाउने र सरकारी कार्यालयको काम नगर्ने निर्णय।
र नेपाल T20को मेन्टरमा ब्रेट ली नियुक्त। Yes, Yamaha. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाल चेपाल सङ्घको 5औं महाधिवेशनबाट केन्द्रीय अध्यक्षमा गोविन्द राम चेपाङ विजय हुनुभएको छ। अध्यक्षका अर्का प्रत्याशी सुनिमाया चेपाङलाई पराजित गर्दै गोविन्द राम अध्यक्षमा विजय हुनुभएको हो। गोविन्द रामले 123 मत प्राप्त गर्दा सुनिमायाले 92 मत प्राप्त गर्नुभएको छ। यस्तै वरिष्ठ उपाध्यक्षमा बिल बहादुर चेपाङ 115 मतसहित विजय हुनुभएको छ। अर्का प्रत्याशी कृष्ण बहादुर चेपाङले 81 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा सुमित्रा चेपाङ 123 मत र महासचिवमा सन्त बहादुर चेपाङ 116 मतसहित विजय हुनुभएको हो। सचिवमा सरेन्द्र चेपाङ 119 मत र भरत लाल चेपाङ 112 मतसहित विजय हुँदा कोषाध्यक्षमा आयत लाल चेपाङ निर्विरोध निर्वाचित हुनुभएको छ। यस्तै गरी मकवानपुरबाट 6 जना, धादिङबाट 5 जना, गोर्खाबाट 3 जना र लमजुङ एवं तनहुँबाट 1-1 जना सदस्य निर्विरोध निर्वाचित हुनुभएको छ। चितवनबाट 7 जना सदस्य भने निर्वाचन प्रक्रियाबाट चुनिनु भएको छ। समिति 35 सदस्यीय हुनेमा 30 जना निर्वाचित हुनुभएको हो। 5 जना पछि मनोनित हुने जनाइएको छ। नेपालमा चेपाङको जनसङ्ख्या 69,223 रहेको छ। यसअघि चैत 3 गते उद्घाटन भएको महाधिवेशन विशेष कारणबाट रोकिएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई 10 अर्ब भित्र रहेर खर्च गर्न स्वीकृति दिएको छ। अर्थ मन्त्रालयबाट 10 अर्ब भित्र रहेर खर्च गर्न स्वीकृत आएको आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभएको छ। आयोगले यसअघि निर्वाचनका लागि 10 अर्ब 98 करोड रुपियाँ माग गरेको थियो। निर्वाचनका लागि समानुपातिक तर्फको मत छपाई भइरहेको छ। आयोगका अनुसार हाल 7 प्रदेशका लागि मतपत्र छपाई भइरहेको छ। प्रतिनिधि सभा तर्फको मतपत्र भने छपाई सुरु हुन बाँकी रहेको छ। प्रत्यक्षतर्फको मतपत्र भने उम्मेदवारको टुङ्गो लगाइसकेपछि मात्रै छापिने आयोगले जनाएको छ। अर्यालका अनुसार प्रत्यक्ष र समानुपातिक गरी कुल 8 अर्ब मतपत्र छापिनेछ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आगामी मङ्सिर 4 गते हुँदैछ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधन भएकोमा भारतले राष्ट्रिय शोक मनाउने भएको छ। भारत सरकारले आउँदो सेप्टेम्बर 11 तारिकका दिन राष्ट्रिय शोक मनाउने निर्णय शुक्रबार गरेको अधिकारीहरूले जनाएका छन्। शोक मनाउने दिन भारत र विदेशमा रहेका भारतीय कार्यालयहरूमा भारतीय झण्डा आधा झुकाउने र त्यस दिन कुनै सरकारी कार्यालयको काम नगर्ने मन्त्रालयले जनाएको छ। भारतका प्रधानमन्त्री र विदेश मन्त्रीले भने बेलायती महारानीको निधनप्रति यसअघि नै शोक वक्तव्य प्रकाशित गर्नुभएको थियो। प्रधानमन्त्री मोदीले बेलायती महारानीलाई प्रेरणादायी नेतृत्वको रूपमा स्मरण गर्नुभएको छ। उहाँले प्रकाशित गर्नुभएको शोक वक्तव्यमा महारानीको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त सबैप्रति सहानुभूति व्यक्त गर्नुभएको छ। सन् 2015 र सन् 2018 आफूले बेलायत भ्रमणका क्रममा महारानी एलिजाबेथ द्वितीयलाई भेटेको स्मरण पनि उहाँले गर्नुभएको छ।
उहाँको निधनप्रति विश्वका अन्य देशका नेताहरूले पनि शोक व्यक्त गर्नुभएको छ भने अन्य देशहरूले पनि शोक मनाउने निर्णय गरेका छन्। बेलायतको इतिहासमा सबैभन्दा धेरै समय राजगद्दीमा रहनुभएकी महारानी एलिजाबेथ द्वितीयको गएको बिहिबार 96 वर्षको उमेरमा निधन भएको हो। उहाँले बेलायतको रानीको रूपमा 70 वर्षभन्दा बढी समय भूमिका निर्वाह गर्नुभएको थियो। उहाँको निधनसँगै उहाँका छोरा चार्ल्स तृतीय बेलायतको राजा बन्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। अस्ट्रेलियाका चर्चित पूर्व बलर ब्रेट लीलाई नेपाल टी20 लिगको मेन्टरमा नियुक्त हुनुभएको छ। नेपाल क्रिकेट संघले आयोजना गर्न लागेको नेपाल टी20 लिगको मेन्टरको नियुक्त गरिएको हो। नेपाल क्रिकेट संघले शुक्रबार आयोजित पत्रकार भेटघाट कार्यक्रम मेन्टरको रूपमा नियुक्त हुनुभएका ब्रेट लीले नेपालको क्रिकेट क्रेज आफूलाई मन परेको बताउनु भएको छ। फ्रेन्चाइज क्रिकेट प्रतियोगितामा नेपाल टी20 लिगका ब्रान्ड एम्बेसडरको रूपमा ब्रेट ली नेपाल आउनु भएको हो। पहिलो संस्करणको नेपाल टी20 लिग असोज 8 देखि कार्तिक 5 सम्म आयोजना हुँदैछ। प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका लागि 6 टोलीको पनि टुङ्गो लागेको छ। पहिलो संस्करणमा कान्तिपुर क्यापिटल, लुम्बिनी अल स्टार्स, विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स, पोखरा एडभेन्चर्स र फरबेस्ट युनाइटेडले प्रतिस्पर्धा गर्दैछन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. गठबन्धन विरुद्ध बोल्नु पार्टी सिद्धाउने षड्यन्त्र भएको प्रधानमन्त्री देउवाको भनाई। गठबन्धन भएर सरकार बनेकै कारण नेकपा एमालेको एकलौटी अन्त्य भएको जिकिर। सबै नागरिक अनुशासित, मर्यादित र संस्कारयुक्त बन्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। नागरिकहरू मुलुकप्रति समर्पित हुनुपर्नेमा जोड। बेलायती महारानीको निधनमा भारतले एक दिने राष्ट्रिय शोक मनाउने घोषणा। शोकका दिन भारतीय झण्डा आधा झुकाउने र सरकारी कार्यालयको काम नगर्ने निर्णय। र नेपाल टी20 को मेन्टरमा ब्रेट ली नियुक्त। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसटी। म वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।